हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि नयाँ कुरा ल्याउने क्रममा आज फेरि तपाईहरुको अगाडि अर्को माइक्रोफोनको सेटअप लिएर आएको छु। यो देखिराख्नु भएको चीज यो माइक्रोफोन बोया भन्ने ब्रान्डको हामी सबैलाई लाग्ने, म पहिला पनि भिडियोमा भन्छु, धेरै भन्दा धेरै कपी प्रोडक्ट चाहिँ बोयाको तपाईले मार्केटमा पाउनुहुन्छ भने ओलिज स्टोरमा पाउने बोया चाहिँ 100% ओरिजिनल र अथेन्टिक हो र तपाईले यसमा वारेन्टी सहित तपाईले प्रोडक्ट पाउनुहुन्छ। साथसाथै तपाईले यहाँ देख्नुभयो भने यहाँ स्टिकर छ जसमा चाहिँ सिरियल नम्बरहरु पनि हुन्छ, जुन स्क्यान गरेर तपाईले अथेन्टिक हो कि होइन भनेर पनि तपाईले छुट्याउन सक्नुहुन्छ र टेस्ट गर्न सक्नुहुन्छ। अब आज म तपाईको अगाडि के लिएर आएको छु त? अब आज चाहिँ मेरो हातमा बोयाको अल्ट्रा कम्प्याक्ट 2.4 गीगाहर्ज को डुअल च्यानल भएको वायरलेस माइक्रोफोन चाहिँ मेरो हातमा छ, जुन चाहिँ म तपाईहरुको अगाडि आज अनबक्सिङ गर्दै छु र यसको सानोतिनो फिचर र यो प्रोडक्ट कसरी आउँछ र केमा युज हुने भन्ने कुरा म तपाईलाई बताउने नै छु। अब सबैभन्दा पहिला हेरौँ, यो बट्टामा हेर्दाखेरि अघि मैले भनेकै कुरा ठ्याक्कै यहाँ पनि लेखिएको रहेछ र यो बट्टा सहित केस सहित आएको यहाँ देखिराखेका छौं भने हामीले यसलाई कसरी राख्ने, यो प्रोडक्ट सम्बन्धी के इन्फर्मेसनहरु पनि यहाँ राखिएको छ। यो साइडमा हेर्नुहुन्छ नि यो प्रोडक्ट के मोडल हो भनेर पनि दिएको छ, जस्तो यसमा चाहिँ BY-XM6-K2 भनेर पनि लेखिएको छ यहाँनेरि भने। पछाडिपट्टि त तपाईले सिरियल नम्बर बारकोडहरु तपाईले देखिराख्नु भएको छ र म यसलाई अनबक्सिङ गर्न गइरहेको छु। सबैभन्दा पहिला माथिबाट यसलाई खोलौँ। मैले खोल्दै छु यसलाई। भित्र खोल्दाखेरि पनि हामीले एउटा बक्स भेटेको छौं। यो बक्स अब हामीले हेरौँ यहाँ कसरी प्याकिङ भएर आएको छ र सर यसलाई मैले माथिबाट उठाएँ। यसलाई मैले उल्टो खोलेँ क्या हो, तर ठिकै छ। यहाँनिर तपाईले एउटा सानो बक्स भेट्नुहुन्छ। यहाँ भित्र अर्को हेर्नुहुन्छ भने अर्को कालो बक्स त्यो पनि मजाको भेटेका छौं हामीले यहाँनिर। सबैभन्दा पहिला यो डब्बालाई हेरौँ। अब हामीले यो डब्बाभित्र के छ त? यो डब्बाभित्र हेर्दाखेरि हामीले चाहिँ माइक्रोफोन एउटा, दुईटा माइक्रोफोन, त्यस्तै यहाँनिर युएसबीबाट टाइप सी, यहाँ दुईटा केबल हामीले पाएका छौं। यसमा चाहिँ टीआरएस केबल र टीआरआरएस केबल दुईटा हामीले पाएका छौं, जुन चाहिँ एउटा हामीले स्मार्टफोनहरुमा युज गर्नु पर्यो भने चाहिन्छ, कम्प्युटरमा युज गर्नु पर्यो भने चाहिन्छ भने, एउटा चाहिँ हामीले डीएसएल क्यामेरामा युज गर्नु पर्यो भने चाहिँ चाहिन्छ। भनेपछि यो किसिमको केबल हामीले यसमा पाउँछौं भने यहाँनिर हेर्दा के छ त? यहाँनिर अब ओहो ल हेर्नुस्, यहाँ त डेड क्याट पनि राखिदिएको रहेछ मजाको एकदम है। यदि यसलाई चाहिँ हामीले बाहिरतिर आउटडोरमा युज गर्नु पर्यो भने, हावा लागेको ठाउँमा छ भने, या मुभमेन्ट गाडीहरुमा हिँडिरहेको बेलामा, बाइकमा हिँडिरहेको बेलामा चाहिँ यसलाई चाहिँ युज गर्न सक्छौं, जसले चाहिँ एकदमै हावालाई कन्ट्रोल गरेर हाम्रो भोइसलाई एकदम क्लियर गर्छ। त्यस्तै हेर्नु चाहिँ दुईटा क्लिप पनि हामीले पाएका छौं र यहाँनिर दुईटा फोम पनि हामीले पाएका छौं। यो सबै बट्टालाई म एकछिन हटाइदिन्छु अब यहाँबाट। र यो बट्टाभित्र अझै के छ त्यो पनि हेरिहालौँ। त्यस्तै यहाँभित्र हेर्नु केही कागज छ। यो कागज युजर म्यानुअल भनेर लेखिएको छ भने यहाँ चाहिँ बोयाको स्टिकर पनि दिएको छ र यसलाई पनि मैले एकछिन हटाइदिन्छु यहाँनिर। अब हेरौँ यो बट्टाभित्र माइक्रोफोन कसरी आएको छ त? बट्टा खोलेर हेर्दा कस्तो छ त? यहाँ हेरौँ। हो ल हेर्नुस् कस्तो मजाले कम्प्याक्टसँग चाहिँ यहाँनिर चाहिँ हामीलाई चाहिँ दुईटा ट्रान्समिटर र एउटा रिसिभर राखेको रहेछ। यो दुईटा चाहिँ हाम्रो ट्रान्समिटर भयो। त्यस्तै यो चाहिँ हाम्रो रिसिभर छ। यहाँ लेखेको पनि छ यहाँनिर TX र RX भनेर लेखिएको छ। यो चाहिँ भन्यो भने एक किसिमको चार्जर केस नै हो र यसलाई चाहिँ हामीले चार्ज गर्नुपर्ने हुन्छ र यो एक किसिमले भन्यो भने चाहिँ हाम्रो माइक्रोफोनको पावर ब्याङ्क भने पनि हुन्छ। र यसको कुरा आउनुपर्छ भने चाहिँ यसलाई चाहिँ हामी करिब 7 घण्टासम्म यो माइक्रोफोनलाई युज गर्न सक्छौँ भने यसको ब्याट्री लाइफ त्यो छ भने, र यसलाई पनि हामीले फुल चार्ज गरेर हिँड्यौँ भने यसले पनि फेरि यसलाई चार्ज गर्छ, त्यसले एक्चुअली फेरि यसलाई फुल चार्ज गरिदिन्छ। जस्तो हामीसँग आएको यो टीआरएस र टीआरआरएस केबल यो भइहाल्यो, जसले चाहिँ अघि मैले पनि भने कम्प्युटर युज गर्नु पर्यो या स्मार्टफोन युज गर्नु पर्यो भने चाहिँ हामीले टीआरआरएस केबल चाहिन्छ भने, यदि हामीले चाहिँ डीएसएल क्यामेरा या सिधै जम्मा हामीले टीआरएसमा मात्रै युज गर्ने चाहियो भने यो केबल हामीलाई चाहिने हुन्छ। जुन चाहिँ केबल चाहिँ हामीले यो टीआरएस केबल चाहिँ हामीले माइक्रोफोनमा जोडेर यसलाई चाहिँ हामीले आफ्नो डीएसएल क्यामेरा या केमा जोड्नुपर्छ भने, त्यस्तै हाम्रो चाहिँ यहाँ रिसिभरमा हामीले चाहिँ यो टीआरएस केबल जोडेर यो टीआरआरएस केबल चाहिँ हामीले केमा जोड्नुपर्छ भने हाम्रो स्मार्टफोन या कम्प्युटरमा जोड्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ तपाईँ बी केयरफुल हुनु होला। कहिलेकाहीँ चाहिँ हामीले के गर्छौँ भने यो टीआरआरएस भनेको यहाँ चाहिँ 1 2 3 4 वटा कट गरिएको छ भने, त्यस्तै यहाँनिर चाहिँ 1 2 3 मात्रै छ। यसलाई चाहिँ हामीले उल्टो हाल्यौँ, यदि यसलाई चाहिँ हामीले रिसिभरमा हाल्यौँ र यसलाई चाहिँ कम्प्युटर या स्मार्टफोनमा हाल्यौँ भने चाहिँ हामीले साउन्ड चाहिँ एक्ज्याक्टली पाउँदैन, हाम्रो साउन्ड डिस्टर्ब हुन्छ, साउन्ड क्लियर आउँदैन र कहिलेकाहीँ चाहिँ तपाईँको कुनै पनि साउन्ड पनि नआउन सक्छ। र त्यसले गर्दा चाहिँ यो कुरा चाहिँ एकदमै केयर गर्नु होला, जुनमा चाहिँ हामी टीआरएस र टीआरआरएस हाम्रो केबललाई याद गर्नुपर्ने कुरा। र यो टाइप सी त हामीले चार्ज गर्नलाई केबल भइहाल्यो भने यसमा एडप्टर आउँदैन। तपाईँसँग भएको कुनै पनि युएसबी पोर्टमा मिल्ने एडप्टर छ भने तपाईँले यसलाई चार्ज गर्न सक्नुहुन्छ। यसलाई डाइरेक्ट पनि चार्ज गर्न सक्नुहुन्छ, जुनको पोर्टहरू चाहिँ हामीले यहाँनिर युएसबी-C अनि USB-C हामीले सबैमा डाइरेक्ट यसलाई पनि चार्ज गर्न सक्छौं र यसलाई आफ्नै केसमा राखेर पनि चार्ज गर्न सक्छौं। त्यस्तै हामीसँग यहाँ माइक्रोफोन पनि दुईटा रहेछ, जुन चाहिँ हाम्रो लेभियर माइक्रोफोन भन्छौं, जुन चाहिँ मैले यस्तै पिन गरेर यहाँ चलाएको छु भने यसको लागि चाहिँ हामीले यो फोम यहाँनिर
यसरी हामीले फोमलाई यहाँ युज गर्न सक्छौँ र यसरी यही चिजमा यो क्लिप यहाँ हामीले टडक्क पारेर यस्तै मैले पिन गरेर गर्न सक्छौँ। त्यस्तै हाम्रो दुईटा माइक्रोफोनको लागि यहाँ दुईटा फोम त दिएको छ भने अघिदेखि हामीले दुईटा डेड क्याट पनि देखिरहेको छौँ। अब यसमा के छ भने जुन यसको ट्रान्समिटर छ यो ट्रान्समिटरमा कुनै पनि लेबियर माइक हामीले जुन यहाँ जोडेर हामीले पिन यहाँ राखेर यहाँ चलाउँथ्यौँ भने त्यो नगरिकन पनि सिधै हामीले यसलाई माइक्रोफोनमा युज गर्न सक्छौँ किनभने यहाँ माइक्रोफोन राखिएको छ र हामीले इन्डोरमा त हामीले सजिलैसँग यसरी डाइरेक्ट माइक्रोफोन यसमा युज गरे हुन्छ भने यदि हामी आउटडोर छौँ गाडीमा छौँ या बाइकमा छौँ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामीले यो डेड क्याटलाई चाहिँ हामीले यहाँ यसमा युज गर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ अलिकति नोइज क्यान्सलेसन प्लस तपाईँको बाहिरको विन्डलाई चाहिँ यसले कभर गर्छ र यसरी हामी बोल्न सक्छौँ। र यसरी हामीले कहिलेकाहीँ इन्टरभ्यूमा दुईवटा भएको लियौँ भने इन्टरभ्यूमा सिधै यसैले हेलो के छ भनेर हामीले यसरी इन्टरभ्यू लिन सक्छौँ भने अब यसलाई चाहिँ हामीले क्यामेरामा जोड्नुपर्ने हुन्छ या हाम्रो कुनै पनि स्मार्टफोनमा जोड्नुपर्ने हुन्छ या कम्प्युटरमा जोडे पनि हुन्छ। भनेपछि यसमा देखिहाल्नुभयो यसमा चाहिँ रिसिभर छ र दुईवटा ट्रान्समिटर छ। यो चाहिँ कम्प्याक्ट सेट हो जसलाई चाहिँ तपाईँ यतिकै सजिलैसँग यसमा ठक्क ठक्क पारेर हालेर यसरी लान सक्नुहुन्छ। त्यो बेलामा चाहिँ यो निकाल्नुपर्ने हुन्छ, यसलाई मैले निकाल्दिएँ र यसरी यति सजिलै किसिमले हामी ट्राभलिङमा हिँडेको बेलामा यो चिज लिएर हिँड्न सक्छौँ जसमा चाहिँ यति थोरै अहिले चाहिँ हेर्नुहुन्छ भने 2 पोइन्ट चाहिँ ब्याट्री यसमा छ र यसलाई चाहिँ हामीले फुल चार्ज गरेपछि यसले चाहिँ अघि मैले भने जस्तै यसलाई फेरि रिचार्ज गर्न सजिलो हुन्छ र हामीले यसलाई पनि फुल चार्ज र हाम्रो माइक्रोफोन पनि फुल चार्ज भएको छ भने चाहिँ हामी कुनै पनि ठाउँ जाँदैछौँ सुटिङ गर्नुपर्ने छ भने चाहिँ यसलाई चार्ज गर्नुपर्ने झन्झट चाहिँ हाम्रो लगभग अन्त्य नै हुन्छ जसले हामी ढुक्कसँग भएर हाम्रो भिडियोग्राफीलाई मजाको साउन्ड दिन सक्छौँ। अब आउँ यसको स्पेकको बारेमा कुरा गरौँ। स्पेकको कुरा गर्नुपर्दा यो एकदम रेडी टु युज छ, यसलाई चलाउन एकदमै सजिलो छ र यसको माथिपट्टि जुन स्क्रिनमा देख्ने ओलेड डिस्प्ले छ जसले गर्दा प्रष्टसँगले हामीले के छ भन्ने कुरो त्यो त देखि नै हाल्छौँ। यसलाई हामीले फुल चार्ज गरेपछि एकचोटि यो चार्ज भएपछि 7 घन्टा त ठिक छ, अघि पनि मैले भनिसकेँ भने यसलाई चाहिँ हामीले करिब करिब 50 मिटर भनेको 165 फिट टाढासम्म पनि हामीले वायरलेस डिस्टेन्स चाहिँ यसले मेन्टेन गर्दछ र यसमा USB-C भएकोले गर्दाखेरि चाहिँ हामी कुनै पनि ठाउँमा गएर सजिलैसँग यसलाई चार्ज गर्न सक्छौँ किनभने अचेल USB-C धेरै ठाउँमा चल्ने भइसकेको छ भने र यसको माइक्रोफोन चाहिँ ओम्नी डाइरेक्सन किसिमले रेकर्ड हुन्छ जसले गर्दा तपाईँले बोलेको कुरालाई चाहिँ प्रष्टसँग रेकर्ड गर्न सकिन्छ र यसको रेकर्डिङ क्वालिटी पनि एक्स्ट्रा अर्डिनरी नै छ जुन चाहिँ प्रोफेसनल लेभलको साउन्ड क्वालिटी चाहिँ तपाईँले यो माइक्रोफोनबाट रेकर्ड गर्न सक्नुहुन्छ। र यसको अर्को मजाको फिचर चाहिँ के छ भने हामीले जहाँ पनि यसलाई क्लिप गरेर चलाउन सक्छौँ जो इजी टु क्लिप इजी टु युज भने अघि मैले भने जस्तै यसलाई एकदमै सजिलो छ र यति कम्प्याक्ट भएर यसको स्पेकमा अर्को कुरा हेर्नुहुन्छ भने अर्को गजबको कुरा के छ भने हामीले यसबाट 2 पोइन्ट यसमा छ जसमा चाहिँ 3.5 mm को जुन आउट गर्छौँ एउटा त हाम्रो क्यामेरामा जान्छ भने अर्को चाहिँ तपाईँको यहाँबाट हामीले हेडफोन लगाएर पनि रियल टाइममा मोनिटर गर्न सक्छौँ। म चाहिँ यति कम्प्याक्टमा पनि यो सुविधा चाहिँ तपाईँले यो माइक्रोफोनमा पाउनुहुन्छ र भनेपछि यो कसलाई युज आउँछ भन्दाखेरि चाहिँ यति कम्प्याक्ट भएको र त्यति धेरै एक्सपेन्सिभ पनि माइक्रोफोन नभएको कारणले गर्दा चाहिँ तपाईँ ब्लगिङ सुरु गर्नुभएको छ, कन्टेन्ट क्रिएट सुरु गर्नुभएको छ या भनौँ न अहिले भिडियो क्रिएटर पनि भनिन्छ, टिकटक भिडियोहरू बनाइराख्नु भएको छ र तपाईँ मोबाइल जर्नलिस्ट पनि हुनुहुन्छ भने तपाईँले मोबाइलबाट अहिले हेर्नुहोस् कति धेरै रिपोर्ट हामी गर्न सक्छौँ तर त्यसमा धेरैजना मान्छेहरूको चाहिँ मोबाइलको माइक्रोफोनको साउन्ड युज गर्दाखेरि चाहिँ एकदमै नोइजी पनि आइरहेको छ भने त्यस्तो ठाउँमा चाहिँ यस्तो किसिमको माइक्रोफोन तपाईँले युज गर्नुभयो भने तपाईँले खिचेको मोबाइल फोनबाटै खिचेको कन्टेन्ट पनि एकदमै राम्रो हुन्छ। भनेपछि त्यो ठाउँमा त्यो पर्पजमा चाहिँ यसलाई मजाले युज गर्न सक्छ भने त्यस्तै यसलाई चाहिँ तपाईँ यदि प्रोफेसनल क्यामेरा चलाउनु भएको छ, प्रोफेसनल भिडियो क्यामेरा चलाइराख्नु भएको छ उहाँलाई त झन् यो गजबसँग युज गर्न सक्नुहुन्छ जसबाट आफ्नो कन्टेन्ट झन् राम्रो निस्किन्छ। यति सजिलै सानो चिटिक्क परेको मजासँग युज गर्न सक्ने माइक्रोफोन चाहिँ अब ओलिज स्टोरमा आइसकेको छ। तपाईँ अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। यो भिडियोको तल राखेको डिस्क्रिप्सनमा मैले लिङ्क राख्दैछु जहाँबाट प्राइस र यसको बढी इन्फर्मेसन तपाईँले त्यहाँबाट पाउनुहुन्छ र साथसाथै तपाईँले क्लिक गरेर अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या ओलिज स्टोर आएर पनि तपाईँले लिन सक्नुहुन्छ। र यो त थियो तपाईँलाई बोयाको नयाँ आएको माइक्रोफोन जुन तपाईँलाई कम्प्याक्ट साइजको बारेमा केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो। यस्तै नयाँ नयाँ भिडियो त लिएर आउँछु तबसम्म भिडियो लिन चाहन्छु। जानुभन्दा अगाडि यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला किनभने यस्तै कन्टेन्ट तपाईँबाट मिस हुनसक्छ। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।